सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। म अभिनन्दन, यतिखेर म वीरेन्द्रनगर सुर्खेतमा रहेको रोयल इनफिल्डको सोरुम अगाडि छु र आज म मेरो बाइकको फर्स्ट सर्भिसिङ गर्न आइपुगेको छु। फर्स्ट सर्भिसिङ गर्नको लागि आएको है सर? टाइम भइसक्यो र फर्स्ट सर्भिसिङ गरिरहँदा होइन हामीलाई थुप्रै बाइक नयाँ बाइक लिँदाखेरि चाहिँ सर्भिसिङहरू सर्भिसिङ कस्ट फ्री हुन्छ होइन, र यो रोयल इन्फिल्डमा कस्तो खालको के सुविधा छ? त्यो सर्भिसिङ फ्री त भन्छ होइन, के सुविधा छ र कतिको बिल आउँछ त फर्स्टमा चाहिँ? मेरो हातमा देख्न सक्नुहुन्छ यो चाहिँ सर्भिसिङ कार्ड भयो अनि यहाँभित्र चाहिँ होइन फर्स्ट सर्भिसिङ, जुन फर्स्ट सर्भिस चाहिँ 500 किलोमिटरमा चाहिँ गर्नुपर्ने हुन्छ र सेकेन्ड सर्भिस पनि फ्री दिएको छ, फोर्थ सर्भिससँग फेरि सुविधा दिएको छ भने जुन हामी देख्न सक्छौँ 9000 किलोमिटरसम्म फ्री छ र आज मेरो चाहिँ पहिलो सर्भिसिङ गर्दैछु। ल फाइनल्ली यो चाहिँ धोएर सकिएको छ होइन, हामी देख्न सक्छौँ। हालसम्म मैले करिब करिब 600 किलोमिटर चाहिँ मैले यो कुदाइसकेको छु र आज फर्स्ट सर्भिसिङको लागि जाँदैछ। बाइक उडिरहेछ, यहाँ उडेर सिधै माथि जाँदो रहेछ। यसको कति हुन्छ अरे मोबिल? 1700 है, 1.5 लिटर भन्दा नि बढी 200 कस्तो छ मोबिलको कन्डिसन? यो चाहिँ मोबिल फिल्टर राख्ने ठाउँ भयो होइन, मोबिल फिल्टर र मोबिल चाहिँ नयाँ हालिने रहेछ आज फर्स्ट सर्भिसिङमा चाहिँ।
सर्भिसिङ मा चाहिँ के हेरिन्छ तपाईहरुले सर्भिसिङ गर्दा खेरि चाहिँ प्राय फर्स्ट सर्भिसिङ यसमा मोबिल चेन्ज हुन्छ हजुर सब चेक गर्नुपर्छ अरु ठीक छ छैन भनेर हेर्नु पर्छ यसमा चाहिँ के हेर्दै हुनुहुन्छ नि अहिले इयर फिल्टर इयर फिल्टर चेनमा तेल हाल्नु पर्छ कि पर्दैन आफूले चेनमा स्प्रे हाल्दा हजुर चेनमा स्प्रे लुब्रिकेन्ट आउँछ यसको अहिले त पर्दैन हाल्न अहिले हाल्नुपर्छ तपाईँले नै हालिदिनुहुन्छ
जस्तो लङ टुरमा जाँदाखेरि होइन बाइक नबिग्रियोस् भनेर कि केमा ध्यान दिनुपर्छ? चेनको लुब्रिकेन्ट गरिराख्नु पऱ्यो सुरुमा, अनि क्लचहरू मिलाएर हाफ क्लचमा चलाउनुपर्छ। हाफ चलाउनु नचलाउने हाफ क्लच हुन्छ नि, हाफ क्लचमा गऱ्यो भने क्लच प्लेट जान्छ है। तपाईँ कति समय भयो यसरी यो गर्नु थाल्नु, मेकानिकको काम गर्नु थालेको? 8 वर्ष। घर सुर्खेत कि बाहिर? हजुर, इन्डिया। पुरानै घर पनि इन्डिया हो? कुन ठाउँ हो इन्डिया? नेपाली त राम्रो बोल्नु हुँदो रहेछ। इन्डियामा त हर्ती सस्तो छ है। ओइल फिल्टर विल से लिक्विड इन्जिन विद गन इट्स अ मोबाइल बॉय। सबभन्दा राम्रो यही मोबाइल हुन्छ यसकै लागि। फाइनली अब सर्भिसिङ सकियो है। अब हजुरको कति किलोमिटर कुदाएपछि गर्नुपर्छ? 3000 पुऱ्याएपछि भने 2500 एड हुने भयो। 3000 पुरा गरेपछि आउनु पऱ्यो। जस्तै अब यो बाइकमा चाहिँ लङ यात्रा गर्नुपर्दाखेरि चाहिँ मेन ध्यान दिनुपर्ने कुरा चयनमा तेल, चयनमा लुज छ कि छैन हेर्ने होइन, चयन ओइल हालिरहने, र अर्को अरू हजुर क्लचहरू मेन्टेनेन्स गर्नु, क्लचहरू चाहिँ मेन्टेनेन्स गर्ने। क्लच चाहिँ हजुरको टाइट टाइट राखेको राम्रो हुन्छ कि हल्का लुज राम्रो हुन्छ? मिलाएर राख्नुपर्छ।
अनि कतै नटहरु लुज छ कि त्यो पनि ध्यान दिने हैन यसरी अनि सुरक्षित तरिकाले चलाउने स्पिड चाहिँ फेरि यसको धेरै हान्नु हुँदैन किनकि एबीएस दिएको छैन हैन डबल डिक्स भए तापनि तर स्पिड भनेको 60 त्यो भन्दा बढी नजाने यहाँ चाहिँ फेरि शान्त वातावरण माथि फ्यान चल्छ एकदम स्ट्यान्डर्ड छ आफैमा रोयल फिल आउँछ हैन बिल आयो होइन फर्स्ट सर्भिसिङ चाहिँ 2315 रुपियाँ आएको छ जसमा चाहिँ ओइल इन्जिनलाई चाहिँ 2100 पऱ्यो भने ओइल फिटरलाई चाहिँ 215 फाइनल्ली चाहिँ सर्भिसिङ गरेर सकिएको छ अब हामी फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ यहाँहरूलाई के कस्तो लाग्यो आजको भिडियो चाहिँ कृपया कमेन्ट गर्नुहोला हामीसँग जोडिनु भएको छैन भने कृपया हामीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ हस् धन्यवाद नमस्ते